मलाई थाहा छ नेपाली मुभीकै भिडियो बनायो भनेदेखि राम्रो भ्यू आउँछ, त्यही भएर आज मेरो मेन प्लान पनि नेपाली मुभी नै हेर्ने थियो प्रेमा। तर के गर्नु, एउटा पनि टिकट बिक्री भएको थिएन, त्यही भएर साथीको सल्लाह अनुसार चाहिँ म भोला मुभीमा मुडिएँ। सो भोलाको बारेमा थाहा छैन भनेदेखि सुरुमै भनिदिइहाल्छु, यो मुभी 2019 सुपरहिट तामिल मुभी कैथीको अफिसियल हिन्दी रिमेक हो, जसको डिरेक्टर लोकेश कनकराज हुन्। र यो मुभी लोकेश सिनेमेटिक युनिभर्स अर्थात् एलसियुको फर्स्ट मुभी पनि हो। यसको अफिसियल हिन्दी रिमेक अजय देवगनले बनाउनु भएको हो, जसमा उहाँले भोलाको क्यारेक्टरलाई पनि प्ले गर्नुभएको छ। सुरुमा कुरा गरौँ स्टोरीको। स्टोरी सबै कैथीकै हो, केही पनि नयाँ छैन, बस भोलाको ब्याकग्राउन्ड देखाइन्छ अनि एसपीको हात कसरी घाइते भएको हो भन्ने कुरालाई देखाइन्छ, जहाँनिर एसपीको रोललाई तब्बुले प्ले गर्नुभएको छ। स्टोरी के छ भन्दाखेरि, भोलाको क्यारेक्टर जो 10 वर्षपछि जेलबाट निस्केर आफ्नो छोरीलाई भेट्न गएको हुन्छ र उसको एरोगेन्सले गर्दाखेरि ऊ फेरि पक्राउ पर्छ र त्यही बिचमा ऊ नार्कोटिक्स र पुलिसको लफडामा फस्छ, जहाँनिर उसले बेहोस भएको पुलिसहरूलाई समयमै हस्पिटलमा पुर्याउनु पर्ने हुन्छ। त्यही बिचमा के कुराहरू हुन्छन् र कस्तो कस्तो कुराहरूको सामना गर्नुपर्छ भन्ने कुरा नै यो मुभीको मेन स्टोरी हो। म्युजिकमा चाहिँ मलाई थिम सङ मात्रै राम्रो लाग्यो, अरू गानाहरू खासै राम्रो थिएन, नोटिस गर्ने खालको थिएन। अब एक्टिङको कुरा गर्नुपर्दा चाहिँ कम्प्लेन गर्ने ठाउँ छैन, तर आउटस्ट्यान्डिङ नै छ पनि चाहिँ म भन्दिनँ। यदि तारिफ नै गर्नुपर्ने हो भने चाहिँ दीपक दोब्रियाल र सञ्जय मिश्रको पर्फर्मेन्सलाई तारिफ गर्छु, अझ दीपक दोब्रियालको पर्फर्मेन्स चाहिँ मलाई बेस्ट लाग्यो यो मुभीमा। अब कुरा गरौँ एक्सनको। ओभरअल एक्सन भन्दाखेरि मजा आउँछ, अझ विशेष गरेर लास्टको त्रिशुलवाला फाइट सिक्वेन्स चाहिँ मलाई बबल लाग्यो। तर यो मुभीको एक्सन मलाई कैथीको जस्तो र अनि रियलिस्टिक चाहिँ लागेन। मैले कैथी हेरिसकेको थिएँ, त्यही भएर यो मुभी हेर्दाखेरि म बारम्बार कैथीसँग कम्पेयर गरिरहेको थिएँ। आइनो कम्पेयर गर्नु राम्रो कुरो होइन, तर रिमेक बनाइसकेपछि कि ओरिजिनलभन्दा बेटर बनाउनु पर्छ, होइन भने एटलिस्ट ओरिजिनल जतिको चाहिँ बनाउनु पर्छ। यो मुभी कतिपय कुरामा कैथीभन्दा बेटर थियो र कतिपय कुरामा कैथी जति पनि थिएन। सो के कुरामा चाहिँ कैथीमा भन्दा बेटर छ त? यसको एन्सर सिम्पल छ र त्यो हो बजेट। यसको सेटहरू हेर्दा कैथीको भन्दा हाई बजेटको देखिन्छ र एक्सनहरू पनि अलिकति युनिक बनाउन खोजिएको छ। तर म कैथीमा जुन कुराले अड्केर बसेको थिएँ, जुन कुराले म मुभीमा बाँधेर बसेको थिएँ, त्यो कुरा नै मैले यो मुभीमा मिस गरेँ र त्यो हो इमोसनल कनेक्सन। स्टोरीको अनुसार भोला आफ्नो छोरीलाई भेट्न आतुर छ, तर जसरी कैथीमा दिल्लीको आँखामा छोरीको लागि इमोसन थियो, तडफ थियो, त्यो कुरा भोलाको आँखामा देखिँदैन। जुन इमोसन कैथीमा दिल्लीको आँखामा देखिन्थ्यो, त्यो इमोसन भोलाको आँखामा देखिँदैन। कैथीमा एसपीले जुन तरिकाले कन्भिन्स गर्थ्यो दिल्लीलाई, भोलामा त्यति राम्रो तरिकाले नगरेको हो कि जस्तो लाग्यो मलाई। एक्सनको कुरा गर्दाखेरि एक्सन पनि अलिक त्यस्तो रियलिस्टिक देखिएन। जब पञ्च हानिन्छ त्यो पञ्च पावरफुल देखिन्न, छोएको हो कि जस्तो मात्रै देखिन्छ, जसले गर्दा हामीलाई एक्सन हेर्दा त्यति मजा लाग्दैन। जब भोलाले मान्छेहरूलाई हान्छ, मान्छेहरू उडेर 3 फुट पर पुग्छ, तर 3 फुट पर पुग्नलाई जुन पावरले हान्नुपर्ने हो नि त्यो पावरले हानेको चाहिँ देखिन्न। अनि कैथीमा अट्याक हुनुभन्दा अगाडि क्यारेक्टरहरूमा जुन डर देखिन्थ्यो नि त्यो डर भोलामा देखिँदैन, जसले गर्दा हामीलाई झन् फिक्का फिल हुन्छ। मुभी हेर्दा अलि हतारमा बनाएको जस्तो देखिन्छ, जसले गर्दा क्यारेक्टरमा जुन कनेक्ट हुनु पर्थ्यो हामी त्यहाँनिर कनेक्ट हुँदैनौँ। यो मुभी इमोसन र स्टोरीमा भन्दा पनि एक्सनमा बढी काम गरेको भएर होला इमोसनली कनेक्ट हुन सक्दैनौँ। जहाँनिर हामी कैथीमा कनेक्ट हुने भनेकै बुवा छोरीको इमोसनमा हो। कैथी हेर्दा कतै कतै ढुकढुक ढुकढुक पनि भइन्थ्यो, त्यो इम्प्याक्ट चाहिँ भोलाले पार्न सकेन। एक्सन नराम्रो होइन, राम्रो छ। जब भोलाले पञ्च हान्दाखेरि हड्डीहरू ब्रोक भएर शरीरबाटै बाहिर निस्किने सिन छ नि, त्यो हेर्दा चाहिँ साँच्चै नै लाग्ने खालको छ। त्यो बाहेक अरू फाइटहरू सबै ठिक ठिकै छ, जसले गर्दाखेरि एक्सन हेर्दाखेरि जुन मजा आउनुपर्ने हो नि हामीलाई त्यो मजा चाहिँ आउँदैन। एक्सनको तारिफ गर्नुपर्दा चाहिँ जब भोलाले त्रिशुल बोकेर फाइट गर्छ नि, त्यो फाइट सिक्वेन्स चाहिँ साँच्चै नै बबल छ। र होल मुभीभरि मलाई सबैभन्दा दामी लागेको फाइट सिक्वेन्स पनि त्यही त्रिशुल बोकेर गर्ने फाइट हो। सो ओभरअल भन्नुपर्दा चाहिँ मलाई यो मुभी एभरेज नै लाग्यो। यदि हामी क्यारेक्टरसँग इमोसनल्ली कनेक्ट हुन सकेको भएदेखि झन् बेटर हुन्थ्यो होला। एक्सनमा जुन खालको एक्सपेरिमेन्ट गरेका छन् त्यो कुरालाई चाहिँ हामीले एप्रिसिएट नै गर्नुपर्छ। यदि तपाईँहरूले कैथी हेर्नुभएको छ भनेदेखि यो मुभी हल्का खल्लो नै लाग्न सक्छ, तर तपाईँले कैथी हेर्नुभएको छैन भने चाहिँ तपाईँले यो मुभी केही हदसम्म राम्रो पनि लाग्न सक्छ है। म चाहिँ तपाईँहरूलाई यो मुभीभन्दा पनि कैथी नै हेर्न रिकमेन्ड गर्छु। यदि हलमै गएर मुभी हेर्ने हो भन्नुहुन्छ भने चाहिँ यो मुभी हेर्दा हुन्छ, डिसएपोइन्टमेन्ट चाहिँ गराउँदैन, एकचोटि हेर्दाखेरि इन्टरटेन चाहिँ अवश्य गराउँछ। सो तपाईँहरूले यो मुभी हेर्नुभएको छ कि छैन, हेर्नु भएको छ भनेदेखि कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो, भिडियो मन परेदेखि भिडियोलाई लाइक गरिदिउँ, च्यानललाई सब्सक्राइब गरिदिउँ। यदि राम्रो लागेन भनेदेखि के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ, सरसल्लाह पनि दिन नभुल्नुहोला। यदि तपाईँहरू मेरो च्यानलको बिहाइन्ड द सिन्स हेर्न चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गर्नुहोला। सो
अर्को भिडियो नआउन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल।